बिर्तामोडमा साना सहरी खानेपानी तथा उपभोक्ता समितिको चुनावी माहौल रोचक मोडमा पुगेको छ। नेकपा र नेपाली कङ्ग्रेसले छुट्टा छुट्टै प्यानल नै बनाएर आआफ्ना उम्मेद्वार घोषणा गरेका छन्। पानीमाथिको यो राजनीतिको उम्मेदवारी घोषणा के कस्तो रहेको छ त? प्रस्तुत छ एक रिपोर्ट। बिर्तामोड साना सहरी खानेपानी तथा उपभोक्ता समितिको निर्वाचन मिति नजिकै सँगै चुनावी माहौल रोचक मोडमा पुगेको छ। मङ्सिर 25 गते हुने निर्वाचनका लागि नेकपा र नेपाली काङ्ग्रेसले छुट्टा छुट्टै प्यानल बनाएर आआफ्नो उम्मेद्वार घोषणा गरेका छन्। चुनावका लागि नेकपासँग राप्रपा र मधेसवादी लतको गठबन्धन हुने भनिए पनि अन्तिम समयमा राप्रपाले नेपाली काङ्ग्रेससँग गठबन्धन गरेपछि नेकपाले प्रगतिशील समूह बनाएर उम्मेदवारी घोषणा गरेको छ। नेकपा र काङ्ग्रेसले खानेपानीको चुनावलाई निकै महत्त्वका साथ हेरेका छन्। आआफ्नै पोल्टामा मत परिणाम पार्ने दाउमा अहिले उम्मेद्वारहरू मत मागिरहेका छन्। लोकतान्त्रिक प्यानलको तर्फबाट अध्यक्षमा जनकुमार गुरुङ चुनावी मैदानमा छन्। त्यस्तै संयुक्त प्रगतिशील प्यानलको तर्फबाट अध्यक्षमा ज्ञानुराम प्रसाई चुनावी मैदानमा छन्। प्रसाई नेकपाका बिर्तामोड नगर अध्यक्ष हुने भने गुरुङ नेपाली काङ्ग्रेसका तर्फबाट गत स्थानीय तहको निर्वाचनमा बिर्तामोडको मेयर पदको उम्मेद्वार हुन्। निर्वाचनका लागि दुवै प्यानलले आज उम्मेदवारी समेत दर्ता गरिसकेको छन्। लोकतान्त्रिक समूहका तर्फबाट अध्यक्षमा गुरुङको उम्मेदवारी परेको छ। त्यस्तै उपाध्यक्षमा परशुराम सिटौला, सचिव मेघराज पास्तोला, कोषाध्यक्ष शारदा रिजाल, पुरुष सदस्यमा देवेन्द्र सिटौला, पारस मैनाली, माया प्रधान खड्की, वाला खरेल र सीता भट्टराई काफ्लेको उम्मेदवारी परेको छ। यता संयुक्त प्रगतिशील प्यानलका तर्फबाट अध्यक्षमा प्रसाई सहित उपाध्यक्षमा बुद्धि प्रसाद घिमिरे, सचिवमा जगत बहादुर जवेगु, कोषाध्यक्षमा कमल प्रसाद पौडेल र सदस्यमा शङ्करराज ढुङ्गेल, श्रीप्रसाद सिटौला, हिमा प्रसाई, सीता सापकोटा पौडेलको उम्मेदवारी परेको छ। खानेपानीको निर्वाचनलाई कतिपय पानीमा पनि राजनीतिकरण भएको भन्दै आरोप लगाएका छन् भने कतिपय पानीको राजनीतिक नभई भोट माग्दाको मात्रै राजनीतिक भएको भनेका छन्। बिर्तामोड निवासी समाजसेवी टुरु प्रसाईको अगुवाईमा बिर्तामोडमा 2051 सालमा खानेपानी स्थापना भएको थियो, जसका लागि प्रसाई आफैले निशुल्क जमिन प्रदान गर्नु भएको थियो। उहाँले नै 20 वर्षसम्म निरन्तर अध्यक्षको पदमा रहेर बिर्तामोड खानेपानीलाई देशकै उत्कृष्ट खानेपानी बनाउनु भएको थियो। तर उहाँ साना सहरी खानेपानी उपभोक्ता महासंघको केन्द्रीय अध्यक्षमा निर्वाचित भएपछि उहाँले बिर्तामोडको नेतृत्व छाड्नु भएको थियो। उहाँले नेतृत्व छाडे पनि अध्यक्षका उम्मेद्वार जलकुमार गुरुङले नेतृत्व सम्हाल्नु भएको थियो। उहाँले कार्य अवधि सकिएपछि नेतृत्व चयनका लागि पटक पटक सहमति जुटाउन प्रयास गरे पनि त्यो प्रयास विफल भएसँगै सिपी कडरियाको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन भएको थियो। सो समितिले अहिले निर्वाचनका सबै काम गरिरहेको छ। बिर्तामोड खानेपानी संस्थाका 6500 उपभोक्ता रहेका छन्। विधानत अघिल्लो कार्य समितिले गत साउनमा नयाँ नेतृत्व चयन गर्नुपर्ने थियो, तर साधारण सभाले मङ्सिर 14 गते निर्वाचन गर्ने भने पनि सहमति नजुटे पनि निर्वाचन प्रक्रिया थालिएको हो। एरिना टेलिभिजनका लागि झापाको बिर्तामोडबाट संवाददाता सुरेन्द्र भण्डारीले तयार पारिएको एक रिपोर्ट।